प्रिय दर्शक मित्र नमस्कार। व्यावसायिक पत्रकारिता अध्ययन केन्द्र सीपीजेएस को कार्यक्रम राज्यको रूपान्तरणमा तपाईहरुलाई स्वागत छ। हामी यो कार्यक्रम मार्फत नेपालको संघीय संरचनामा अहिले विभिन्न गाउँपालिका र नगरपालिकाहरूले गरेका र गर्न चाहेका विकासका कुराहरूलाई लिएर उपस्थित भएका छौं। यही क्रममा हामीले यसपटक गोकर्णेश्वर नगरपालिकाका मेयर दीपक रिसालको अन्तर्वार्ता प्रस्तुत गरेका छौं। दीपकजीले भन्नुभयो मैले घोषणापत्रमा 20 वटा बुदा राखेको छु गर्नुपर्ने कामको, ती के काम राख्नु भएको छ तपाईले? हो, हामी चुनाव लडिरहँदा मैले चाहिँ 20 वटा र चुनाव लडेपछि पनि मनमा चाहिँ के थियो भने मैले यो नगरपालिकाभित्र चाहिँ 20 वटा काम गर्छु मेयर भएपछि भनेपछि मैले राखेको थिएँ। फर्स्टमा चाहिँ नगरपालिकाको भवन छैन, नगर भवन चाहिँ हामी भाडामा बसेका छौँ र 9वटै वडामा 2टा वडा चाहिँ हामी सर्यौँ भनेपछि अहिले करिब करिब सबै वडाहरू हामीसँग छ। 9वटा वडा छ, यहाँ 9वटा वडामा भयो, तर नगरको प्रशासनिक भवन छैन। त्यो चाहिँ अहिले जोरपाटी चोकमा त्यहाँ चाहिँ 160 वटा सटर सहितको त्यहाँ चाहिँ 26 वर्षदेखि चाहिँ त्यहाँ बसोबास गर्दै आउनुभयो। नगरपालिकाले त्यसको भाडा थोरै मात्रामा लिएर दिइरहेका थियौँ। अहिले मैले के गरेँ भने एक दिन चाहिँ अब म जितेर आएँ। जितेर आइसकेपछि मैले चाहिँ त्यही ठाउँमा त्यहाँ 3.5 रोपनी छ, त्यही ठाउँमा प्रशासनिक भवन बनाउने भनेर निर्णय गरेँ। त्यो गरेपछि अब त्यहाँ त हटाउनु पऱ्यो। त्यहाँ त 160 वटा सटर छ। अब उनीहरू त त्यहाँ त एग्रिमेन्ट गरेर बसेको छ, हामीसँग एग्रिमेन्ट भन्दा नि प्रति जग्गामा बस्नु भएको छ उहाँहरू। अब त्यसलाई हटाउनु पऱ्यो। हटाउनु भनेर म डोजर लिएर गएँ। डोजर लिएर गएर हटाउने हो यसलाई। अब त्यहाँपछि प्रशासन भनेपछि त्यहाँ पुगिसकेपछि त्यो 160 जनाले मलाई अनयविनय गरे। हामीलाई यसरी हटाइदिँदाखेरि हाम्रो यहाँनिर तपाईँले डोजर हानिदिनु भयो भने एउटा पसलको 15 लाख रुपियाँ जति क्षति हुँदाखेरि 160को हिसाब गर्नु करोडौँ क्षति हुने रहेछ। त्यहाँपछि मेरो मनले मानेन। मैले के गरेँ, यो यिनीहरूलाई हटाउने भन्दा पनि यिनीहरूलाई कतै व्यवस्थापन गर्छु भनेर त्यहीभन्दा अगाडि चाहिँ त्यहाँ अर्को 3.5 रोपनी जग्गा चामुण्डा सहकारीको रहेछ। चामुण्डा सहकारीसँग नगरपालिकाले सम्बन्ध राखेर समन्वय गरेर सम्झौता गरेर त्यसलाई चाहिँ त्यो 160 वटा सटर अहिले करिब करिब बनिसकेको छ। यो 15 दिनभित्र उहाँहरूलाई हामी सिफ्ट गर्छौँ। उहाँहरू त्यहाँ 2 वर्ष 3 वर्ष कति बस्नुहुन्छ। त्यहाँ पनि राम्रो छ प्रसा, हामी त्यो बजारको सानो बजार भन्ने छ त्यो, त्यसलाई त्यता सार्छौँ र अनि उहाँहरूको त्यो बसेको त्यो ठाउँमा चाहिँ हामीले प्रशासनिक भवन बनाउने भनेर लाग्यो। कति टाइम लाग्छ तपाईँहरूको प्रशासनिक भवन? अब त्यो बन्न त 2 वर्ष लाग्छ होइन भवन बन्नलाई चाहिँ। तर मैले चाहिँ त्यो उनीहरूलाई हटाएर दिनरात त्यहाँ मैले हिसाब निकालेको 160 जनाको परिवार गर्दा 1000 जना जति हुँदो रहेछन्। त्यो 1000 जनाले मलाई दिनका दिन सराप्ने भयो नि त, त्यहाँबाट निकाल्दै भए। त्यो दिनका दिन सराप्दा मेरो सातुसलाई पनि तर्दैन भनेर मैले चाहिँ यिनीहरूलाई अपराध गरिदिनु भयो भनेर उस्ता गरेँ। उनीहरू पनि खुसी भएको छन्। यता प्रशासनिक भवन बनाउन तयार भयो, टेन्डर पनि लागिसक्यो। अब हामी यसलाई 15 दिनभित्र त्यहाँ एउटा ढल हाल्न पाइन्छ त्यसको 160 त्यसरी हामीले प्रशासनिक भवन। अब नम्बर 2 के हो? फोहोर व्यवस्थापन। फोहोर व्यवस्थापन चाहिँ सबैभन्दा जटिल विषय हो यहाँको। अब सहरीकरण हुँदै गयो र यो हाम्रो साबिक जोरपाटी भन्छ 5, 6, 7, 8, 9 त व्याप्तै छ। जब बर्खा लाग्छ अहिले त बन्जरे टार जान्छ र म आउँदा साथ त्यो प्रब्लम आएको छ। त्यहाँ बाटो डिस्टर्ब भएर यहाँ चाहिँ यति फोहोर थियो। योभन्दा अगाडिको म मेयरलाई पनि सम्झिन्छु, अहिले माननीय हुनुहुन्छ सन्तोष लालीसीजी, म लगायतका अर्को 2टा मेयर र एकजना निकै माननीय लिएर हामी जापान गएको थियौँ। त्यो हामीले चाहिँ के गर्यौँ भने त्यहाँको इन्सिनेटर मेसिन किनेर ल्याउने अनि यहाँ जलाउने, बाँकी भएकोलाई चाहिँ बन्चरटार पठाउने भनेर मेसिन ल्याम। तुरुन्तै हामीले जितेको त्यो 2 वर्षमा ल्यायौँ। म चिफ एडभाइजर पनि थिएँ। तर यहाँको नगरवासीले दिँदै थिएन त्यो मेसिन हामीलाई राख्नलाई। हामीले यस्तो लुकाएर त्यसलाई चाहिँ हामीले सञ्चालनमा ल्यायौँ कि उहाँले थाहा नै पाउनु भएन। वरिपरि जस्ता घेरेर बिचमा ल्याएर अहिले नमुनाको रूपमा हामीले प्रस्तुत गऱ्यौँ। त्यसमा अस्ति महानगरदेखि उपमहानगरपालिकाकोदेखि सम्पूर्ण आएर हेर्नु भएको थियो र उहाँहरूले चाहिँ ल एकदम राम्रो छ, उपयोगी छ इन्सिनेटर मेसिन भनेर जानुभएको छ। अब त्यो ठाउँमा चाहिँ हामी राख्दैनौँ, त्यसलाई चाहिँ हामीले यहाँ अर्को ठाउँ जग्गा ल्याएछौँ, त्यहाँ लगेर राख्छौँ र त्यसले चाहिँ समाधान हुँदैन। त्यो चाहिँ बन्चरी टार जाने वेस्ट सामान भयो भनेपछि कुइनी फोहोर के हो नि त? कुइनी फोहोरलाई त हाम्रो करिब करिब 60% हुँदो रहेछ कुइनी फोहोर। हामीले हेऱ्यौँ त्यो कुइनी फोहोरलाई चाहिँ हामीले मल बनाउनु पायो, कम्पोस्ट मल बनाउनु पाइयो भने चाहिँ हामीले चाहिँ यहाँको कृषकलाई पनि भयो र हाम्रो फोहोर व्यवस्थापन हो भनेर त्यस्तै प्रविधिसँग हाम्रो पहिला हामीले इन्सिनेटर ल्यायौँ अब चाहिँ त्यो प्रविधि ल्याउँदैछौँ हामी। मैले अब्जर्भ गरेको एउटा कुरा के भनेदेखि तपाईको निर्वाचन सन्तोष चालिसेजी पछि तपाईको निर्वाचनलाई यहाँका चाहिँ जनताले निकै सकारात्मक रूपमा हेरेका छन्, केही काम गर्ने मान्छे मेयरको रूपमा आउनु भएको छ भनेर। त्यही अनुसार तपाईले चाहिँ दुईटा त तपाईले सुनाउनु भयो, तेस्रो तपाईको महत्त्वाकांक्षी योजना के हो? अब चाहिँ तपाईले भने जस्तो महत्त्वाकांक्षी भनेको अब सम्पूर्णलाई अब 80-81 को बजेटमा सम्पूर्णलाई मैले स्वास्थ्य बीमा गराउँदैछु। स्वास्थ्य बीमा सम्पूर्ण 30,000 ले लिइसकेपछि जस्तो बिरह जानुहोला, गङ्गालाल जानुहोला उहाँ गएपछि अहिले पनि लिइराख्नु भएको छ सुविधा, अहिले 12,000 ले भइसक्यो। अब मलाई आदि मात्रै गर्नु छ, अब यो चरणमा चाहिँ 80-81 स्वास्थ्य बीमा गराउँछु। मेरो हाम्रो नगरपालिका गोर्नश्वर नगरपालिकाभित्र राम्रो हस्पिटलहरू 4वटा छ। यहाँ सबभन्दा पहिला चाहिँ नेपाल मेडिकल कलेजसँग चाहिँ हामीले उहाँहरूले पनि आफ्नो यो गोर्नेश्वर नगरपालिकाभित्र बसेको र हामी पनि के गर्छौँ भनेपछि उहाँहरूले चाहिँ 65 वर्षभन्दा माथिकोलाई उहाँहरूले 40% डिस्काउन्ट दिनुहुन्छ, नगरपालिकाले 30% दिन्छ। 1 लाखमा 1 लाखको उपचार पर्यो भने नगरपालिकाले 30% दिन्छ, उहाँहरूले 40 दिएर 70% डिस्काउन्टमा राखेको छ। स्वास्थ्य बीमाले त तपाईँले थाहा भयो 1 लाख बराबरको उपचार पाइ नै हाल्नुहुन्छ। उहाँ बिरक्सल गए पनि पाउनुहुन्छ, तिलगङ्गा गए पनि पाउनुहुन्छ, आँखामा पनि पाउनुहुन्छ, सम्पूर्णमा। त्यस कारण अब चाहिँ हामीले स्वास्थ्य बीमा सम्पूर्णलाई पनि गराउँदैछौँ भने नगर अस्पताल बनाउँदैछौँ। अर्को मेरो त्यो चाहिँ महत्त्वाकांक्षा हो। नगर अस्पताल भनेको जम्मा हाम्रो 2 रोपनीमा छ, त्योभन्दा अहिले नगर अस्पताल भने गोर्नश्वर महादेव मन्दिरको ठ्याक्कै अगाडि नगर अस्पताल छ, त्यसको पछाडि 15 रोपनी जग्गा छ सम्म त्यो नि। त्यहाँपछि मैले त्यहाँको सामुदायिक वनसँग पहिला पनि लिनु खोजे हो तर पाइएको थिएन, अहिले मैले लिइसकेपछि अहिले सम्झौता भइसक्यो। स्वास्थ्य मन्त्रालयले दिने 20 करोडको लागि DPR तयार भइसक्यो। अब म 10-15 करोड आफै नगरपालिकाले हाल्न सक्छु र त्यो भवन मैले बनाइसकेपछि स्वास्थ्य भवन बनाइसकेपछि मैले गोर्नश्वर नगरपालिकामा अहिले पनि राम्रो हामीले दिइरहेको छौँ। 300 त OPD मा हुन्छ, विशेषज्ञहरू पुरै राखिसकेँ, ल्याबहरू पुरै चेन्ज गरिसकेमा आइसकेपछि अहिले मजाले उहाँहरू सेवा सुविधा लिँदै हुनुहुन्छ त्यहाँबाट। र त्योभन्दा स्तरीय अस्पताल बनाउनलाई चाहिँ हामीले अहिले 30 करोडको योजना बनाउँछु र मैले चाहिँ ICU र भेन्टिलेटर डायलिसिसलाई चाहिँ महत्त्वपूर्ण दिएको छु। शिक्षामा के गर्दै हुनुहुन्छ? शैक्षिक गुणस्तर वृद्धि गर्नलाई चाहिँ हामीले तालिमदेखि लिएर अनेक ल्याउँदाखेरि पनि त्यति स्तर चाहिँ जस्तो सामुदायिक स्कुल र संस्थागत स्कुलमा चाहिँ अन्तर चाहिँ छ। प्राविधिक शिक्षा चाहिँ दिन सकिने सम्भावना छ एकदम तपाईँले। मलाई चाहिँ सबभन्दा अहिले मैले इम्पोर्टेन्ट दिएको प्राविधिक शिक्षाले, किनभने सबै विदेश जाने, विदेशै गएछ भने पनि हाता सिप नलिकन जाने, अनि सिप नलिकन गएपछि उहाँहरूले थोरै पारिश्रमिक पनि पाउने, त्यहाँ काम पनि नपाउने। हामीले यहाँ प्राविधिक शिक्षालाई खोल्दैँ भने त तपाईँको सम्पूर्णले चाहिँ आफ्नो हातमा सिप भइसकेपछि बाहिरै गए पनि मेरो उद्देश्य चाहिँ बाहिर जाने चाहिँ होइन, यिनै काम गरौँ भन्ने उद्देश्य हो। बाहिर जाँदै नजाउन्, यी आफ्नै स्वदेशमा बसेर रोजगार गरौँ भनेर प्राविधिक शिक्षालाई चाहिँ एउटा म चाहिँ अध्यक्ष भएको हाम्रो गोर्नश्वर नगरपालिकाभित्रको अरुणोदय मावि भन्ने छ, त्यहाँ चाहिँ प्राविधिक शिक्षालयमा चाहिँ ओभरसियर हामी पढाउँछौँ। 45 जनाले एक वर्षमा 45 जना चाहिँ उत्पादन भइरहेछ र यो वर्षदेखि 45 जना निस्किनुहुन्छ। एउटा प्राविधिक शिक्षालय हो, 4 रोपनी जग्गामा तपाईँको 4 करोड जति खर्च गरेर हामीले चाहिँ प्राविधिक शिक्षालय खोलेको छौँ। शिक्षामा आमूल परिवर्तन नगरपालिकाको तहमा, नगरपालिकाको सीमामा गर्नुपर्छ जस्तो के गर्नुपर्छ जस्तो तपाईँलाई लागेको छैन? अहिले हामीले कस्तो खालको शिक्षा, अहिले पहिला पनि गोर्नश्वर नगरपालिकाले पहिलो स्थानीय पाठ्यक्रम झिकेको नगरपालिका हो। पहिला त्यो बेला सन्तोष दाइ नै हुनुहुन्थ्यो, म त्यसको चिफ एडभाइजर थिएँ। हामीले त्यही सिकाएको छौँ, त्यहाँ नैतिक शिक्षा र व्यावसायिक शिक्षा हुनुपर्छ, त्यो संस्कारी हुनुपर्छ। हामी सबैले भाषालाई चाहिँ इम्पोर्टेन्ट दियौँ, अङ्ग्रेजी भाषा बोलेपछि पुग्यो, अनि बोर्डिङ स्कुल लाने अङ्ग्रेजी भाषा नै महत्त्वपूर्ण देख्यौँ हामीले। त्यो भाषाले त हुँदैन, त्यस कारण हामीले चाहिँ व्यवहारिक पनि हुनु पऱ्यो। मैले त्यो खालको नीतिहरू लिएर आएको छु। प्राविधिक शिक्षालय होस्, यहाँनिर HM पढाएको छ भने हामीले दिइराख्ने भयो, स्वास्थ्यमा हो। अस्ति मैले एउटा के गरेँ, तपाईँको नर्सहरू निकै पढ्ने भइसकेको छन् यहाँ, अनि नर्सहरू भइसकेपछि प्रदेशले पनि राख्ने नियम हो भने चाहिँ सामुदायिक स्कुलमा चाहिँ नर्स 1 जना राख्ने गरेर रहेछ। मैले चाहिँ के गरेँ भने बोर्डिङ स्कुलले राख्नु पर्छ, मेरो गोर्नश्वर नगरपालिकाभित्र 300 भन्दा बढी विद्यार्थी भएको ठाउँमा एउटा नर्सिङ राख्नुपर्छ। 100 वटा स्कुलले छ त्यस्तो, 100 जनाले त अहिले रोजगार पाए, स्कुलमा जाने भए, त्यहाँको विद्यार्थीले स्वास्थ्य सेवा पनि पाए। यस्तै यस्तै दिन ल्याएर म त 1000 जना जति चाहिँ यहाँको रोजगार चाहिँ यो मैले चाहिँ यो 3-4 वर्षभित्र चाहिँ यस्तै यस्तै योजना तालिमहरू दिएर यस्तै यस्तै योजनाहरू ल्याएर चाहिँ सकेसम्म चाहिँ बाहिर नजाउने। काठमाडौँ उपत्यकामा चाहिँ नि तपाईँको सुन्दरी जलको धेरै ठुलो नाम छ, कविहरूले पनि लेखेका छन् सुन्दरी जल जल भनेर, गीत पनि बनेको छ र वास्तवमा चाहिँ नि सहरिया काठमाडौँको पर्यटन सबैभन्दा महत्त्वपूर्ण पर्यटन क्षेत्र भनेको कुनै बेला सुन्दरी जल नै थियो। सुन्दरी जलमा वनभोज जाने, सुन्दरी जलमा उ गर्ने, सुन्दरी जलको चाहिँ नि तपाईको पर्यटकीय आकर्षणलाई बढाउनलाई तपाईले के गर्नुपर्छ भन्ने सोच्नु भएको छ? सुन्दरी जल हो तपाईले भनेको सबैभन्दा नजिक यति राम्रो निकुञ्ज, राष्ट्रिय निकुञ्ज भएको सुन्दरी जलमा चाहिँ अर्को एउटा के देखियो त्यहाँ भने सबैभन्दा पहिला राष्ट्रिय निकुञ्ज हुँदाखेरि राष्ट्रिय निकुञ्जले जुन त्यहाँनिर पैसा उठाउँछ आएको पर्यटकहरूलाई र पर्यटकलाई पनि पैसा उठाउने र त्यहाँको बासिन्दाहरूलाई पनि पैसा उठाउने गर्दाखेरि त्यसको महत्त्व चाहिँ अलिक कम हुँदै गएको अवस्थामा छ। यो कुरोलाई हामीले माननीय मार्फत पनि र हाम्रो नगर सभाले पनि बरु सुरक्षाको लागि चाहिँ राष्ट्रिय निकुञ्जले गरोस्, हामीलाई केही छैन, पैसा उठाउने काम चाहिँ नगरिदियोस्। बरु पैसै परेछ कति उठ्ने होला र त्यो 125ले त्यो पर्यटकसँग बरु नगरपालिकाले बरु त्यसलाई पे गर्न सक्छ हैन। तर यो पर्यटकहरूलाई चाहिँ त्यहाँनिरको त्यहाँ होमस्टे छ, त्यहाँनिर घरै पछि त्यहाँको आफ्नो उत्पादनहरू खुवाउने छ, त्यहाँ लोकल कुखुराहरू भनेर आउँछन्, त्यहाँको सागपातहरू त्यतिकै छ। त्यहाँ माथि बसोबास गर्ने 500 जना छन् मूल खर्क ओख्रिने तपाईँ चिलाउनेहरूमा हैन। तर त्यहाँ चाहिँ त्यहाँनिर मुनि ढाट राखेर राष्ट्रिय निकुञ्जले पैसा उठाइदिएपछि एकदमै कम भइदियो। त्यहाँ हामीले यसलाई चाहिँ के भनेको छ भने सुरक्षाको निम्ति राष्ट्रिय निकुञ्जले जुन गरिरहेछ त्यसलाई हामी प्लस गराउँछ उल्टो। त्यो ठिक छ, त्यो ढाडै राखोस्, चेकिङ गरोस्, त्यसमा मतलब छैन। हामीलाई सुरक्षालाई चाहिने सुविधा दिन्छ नगरपालिकाले, दिन्छ, त्यो गरोस् पनि, गर्न पनि पर्छ, किनकि हामीलाई पनि माया छ। त्यहाँको भरे हामीले खुल्लमखुल्ला गरिदिँदाखेरि त्यहाँको रुख वन्य जन्तुहरू सबै विस्थापित हुँदै जानु हामीलाई नि इच्छा छैन। त्यहाँको पानीको स्रोतै तीबाट आउँछ र यही उपत्यकाभित्र लगायतका हामी नगरपालिकाले पनि खान्छौँ। त्यहाँ उजाड भइदियो भने यही स्रोत सबै जान्छ। त्यस कारण अझ बढाओस् सुरक्षाको लागि, अझ त्यसमा सहयोग गर्न तयार, तर पैसा उठाउने काम चाहिँ कम गर्दैछ भने नगर सभाले निर्णय गरेर हामीले चाहिँ क्याबिनेट स्तरसम्म पुगाएको छौँ। अब यहाँको मानिसहरूलाई भन्छौँ र त्यो पैसा नउठाइदिँदा चाहिँ त्यहाँको पर्यटन फेरि भेटिदिन्छ, किन त्यहाँ छहरा छ, त्यस्तो ठुलो वन्यजन्तु छ, त्यहाँ मृगहरू देखिने ठाउँहरू छ हैन। हामी जाँदाखेरि हामीले देख्छौँ कालिजहरू त्यत्तिकै भएको ठाउँ। सुन्दरी जलको विकासको लागि तपाईँको ध्यान गएको छ मजाले, किन भन्दा मलाई त त्यहाँनिर 500 त्यहाँको बासिन्दालाई आयस्तर बढाउनु छ। त्यहाँ कृषि लगायतका खसी पालनहरू त्यहाँ धेरै सबैको आयस्रोत भनेको कृषि हो त्यहाँ, र त्यही माथि पनि बाख्रा पालन हो, गाई पालन हो त्यहाँ। अहिले पालि मैले 50 लाख रुपियाँ बाख्रा किन्नलाई राखेको थिएँ। मन्त्रालयको उहाँहरू टिमै आएर कुनै नगरपालिकाले पनि यति पैसा राखेको छैन। यो 50 लाख तपाईँले चाहिँ कसरी राख्नु भनेर मलाई प्रश्न गर्नुभएको थियो। महानिर्देशकदेखि सचिवज्यूहरू सबै आउनुभएको थियो कृषि मन्त्रालय। अनि मैले के भन्यो भने सबभन्दा ठुलो मार्केट भनेको चाहिँ यो खसी बोकादेखि मैले, किनकि काठमाडौँमा त्यत्तिकै डेन्सिटी छ, यहाँ त्यहाँ जान्छ पनि रहेछ, मार्केट पनि छ यसको। र मैले त्यहाँनिर धेरै बाख्रा पालन गराइदिएँ भने त त्यहाँको जीवनस्तर उठ्ने भयो, आयस्रोत नि उठ्ने भयो, र त्यहाँ पर्यटक पनि जाने भयो। किन जाने भन्दा त त्यहाँ त घुम्ने पनि हो, खाने पनि हो, होमस्टे पनि हो नि त। त्यही भएर चाहिँ लोकल कुखुरा लगायतका त्यहाँनिर उत्पादन गर्नलाई चाहिँ मैले चाहिँ 50 लाख रुपियाँ राखेँ भने मैले उहाँहरूले 62 लाख थपिदिनुपर्छ। 62 लाख थपिदिएर अहिले 1,12 लाखले चाहिँ हामीले बाख्रा किन्दैछ। सूचना निस्क्यो, अब हामी बाख्रा वितरण गर्छौँ। अब त्यो त्यत्रो धेरै बाख्रा भएपछि त त्यसले उत्पादन हुने, त्यसले नि गर्ने भयो, दोस्रो गर्ने भयो भनेपछि त्यहाँको जीवन स्तर उठाउनलाई। अनि कृषिमा पनि हामीले त्यसरी नै अनुदान दिइरहेछौँ, तरकारी खेतीदेखि लिएर अरूमा पनि। अब गाई पालनहरूको लागि पनि अनुदानहरू हामीले दिइरहेछौँ। गोकर्णेश्वरको महत्त्व चाहिँ तपाईँको धर्ममा पनि त्यत्तिकै छ। अब यो वास्तवमा गोकर्ण भनेको तपाईँको ऐतिहासिक लिच्छवीकालीन अंशुवर्माको चाहिँ दरबार भएको, कैलाशकोट भवन भएको भनेर तपाईँको चर्चित ठाउँ हो होइन। अब यहाँ चाहिँ नि तपाईँको बागमती उत्तरतिर बहन्छन्, जो चाहिँ नि तपाईँको चाहिँ नि पितृहरूको चारनालाई चाहिँ नि सबभन्दा ठुलो तीर्थ भनेर हिन्दूहरूले हेर्छन्। त्यसै गरी गोकर्णेश्वर महादेवको पनि त्यति नै महत्त्व छ। तर अहिले तपाईँले आफैले पनि गएर हेर्नुभयो भने ती दुवै स्थलहरू चाहिँ नि तपाईँको पर्यटकीय स्थल जस्तो देखिँदैनन्। त्यसको सुधारको लागि तपाईँले के सोच्नु भएको छ त? त्यो चाहिँ धार्मिक पर्यटन भनेर हामीले एउटा राखेका छौँ। त्यो धार्मिक पर्यटन चाहिँ कस्तो भने सबभन्दा पहिला त यहाँको सभ्यता बागमती सभ्यता हो, बागद्वारदेखिको जुन भएर गुह्यश्वरी हुँदै जान्छ। हाम्रो चाहिँ गुह्यश्वरीभन्दा अलिकति यतादेखि पर्छ। पहिला कुरो बागमती सरसफाइमा हामी लागेका छौँ, यसले चाहिँ राम्रै पनि गरेछ र यसलाई धेरै सहयोग गरेर चाहिँ एडिबीले छ। एडिबीले अहिले ब्युटिफिकेसन भनेर गुह्यश्वरीदेखिको यो गोकर्ण ड्यामसम्म बनाइसक्नु भएको छ। बाटो पनि निर्माण भइरहेछ, तपाईँको ब्युटिफिकेसनको लागि त्यो वाल लाउने पनि भइरहेछ, त्यो बाटो हिँड्ने ट्र्याक पनि भइसकेको छ, सोलर पनि भइसकेको छ। अब CCTV म यसमा लगाइरहेको छु, त्यसले चाहिँ एउटा सुन्दरता एकदमै राम्रो देखिएको छ अहिले। र अब गोकर्णेश्वरभन्दा माथि चाहिँ अब सुरुवात चाहिँ मैले अस्ति प्रस्ताव राखेँ, हामीले चाहिँ एउटा ट्र्याक बनाउनु पर्छ पहिलाको मेरो साहब पनि यही नै उथ्यो म त्यसलाई चीफ एडभाइजर चाहिँ अहिले पानी भएको छ उहाँले बजेट छुटाइसक्नु भएको छ गोकर्णेश्वर मन्दिरदेखिको उत्तरबाहिनी चाहिँ एउटा ट्र्याक रोड होस् र त्यहाँ आउने धर्मावलीहरू चाहिँ यहाँबाट चाहिँ गोकर्णेश्वर महादेव मन्दिरबाट चाहिँ उत्तरबाहिनीसँग सहज हिँडेर जान सक्ने खोलाको छेउ बागमती नदीसँग सम्पर्क हुँदै त्यहाँसम्म पुग्ने एउटा त्यो धार्मिक उ राख्यौं र यसको महत्त्वको बारेमा चाहिँ जति हामीले अहिले तपाईले भन्नुभयो त्यसको महत्त्व त्यो महत्त्व चाहिँ अझ पनि हामीले नबुझाउन सकेका हो कि तर छ गोर्नेश्वर महादेवको त कुशेऔसीको दिन चाहिँ यो पृथ्वीको लागि त त्यो मेलाई त्यो थाम्नै नसक्ने गरेर आउनुहुन्छ लाखौं धर्मले आउनुहुन्छ त्यो बाहेक पनि हामीले त्यहाँ ल्याएर चाहिँ हाम्रो धार्मिक चाहिँ यो खालको चाहिँ यहाँ चाहिँ पृथ्वीहरुको लागि चाहिँ श्राद्ध गर्दाखेरि यो र त्यो जतिकै महत्त्व फेरि उत्तरबाहिनीमा छ त्यहाँ पनि त्यति नै आउनुहुन्छ काठमाडौँबाट लगायत आफ्नो विभिन्न जिल्लाबाट त्यहाँ श्राद्ध गर्नको लागि चाहिँ आउनुहुन्छ त्यहाँ मेन चाहिँ श्राद्ध हो गोकर्णेश्वर महादेव मन्दिरको ठाउँ र उत्तरबाहिनी चाहिँ त्यो त कनेक्टेड हो नि अब हामीले त्यसलाई चाहिँ जोडिदैछौँ यो चाहिँ ओए फरक थियो त्यसलाई अब गोकर्णेश्वर महादेव मन्दिर र उत्तरबाहिनी जोडिदैछौँ र त्यो ट्र्याक रोड बनाउन सकियो र त्यहाँदेखिको बागमती सभ्यताबाट बागद्वारसम्मलाई एउटा धार्मिक पर्यटन प्लेट बनाउन सक्यो भने यो चाहिँ यहाँ मात्रै हैन यो हाम्रो 77 जिल्लाको त यसै भइहाल्यो तब चाहिँ इन्डियाबाट पनि हाम्रो त्यहाँ चाहिँ जुन हिन्दूहरूले मान्ने उहाँहरूलाई ल्याउन सकियो र त्यहाँनिर चाहिँ यो चाहिँ पृथ्वीको लागि चाहिँ यो चाहिँ सम्भाव्य छ भनेर त्यहाँको चाहिँ एकदम कम देखिरहेको छु उहाँहरू चाहिँ पशुपति आउनुहुन्छ गुह्यश्वरी नगा जस्तो पशुपतिबाट गुह्यश्वरी गुह्यश्वरीबाट गोर्नेश्वर महादेव मन्दिर र उत्तरबाहिनी लगाउन सकियो भने चाहिँ त्यहाँ चाहिँ विदेशी धार्मिक पर्यटक पनि आउने भए स्वदेशी त आउनै हुन्छ उहाँलाई व्यवस्थित गरेर त्यहाँ सेवा सुविधा दिनलाई मात्रै हामीले चाहिँ गर्नु चन्द्रगिरीले अहिले चाहिँ तपाईको केबल कारका कारणले उले चाहिँ नि ठूलो फाइदा लिइरहेछ गोकर्णेश्वरले केबल कार नदिकन तपाईको पदयात्राकै माध्यमले चाहिँ नि फाइदा लिन सक्ने अवस्था देखिया छ त्यो छ पनि अहिले हामीले होमस्टे तालिम दिइरहेछौं अब ठूलठूलो होटल बनायो भने त्यो व्यापारीकरण जस्तो भयो त्यसमा हामीले त्यहाँको 500 बासिन्दालाई चाहिँ होमस्टे खालको त्यहाँ निकै छ अहिले तपाईले भने एकजना देख्नु भएको छ नि अहिले त्यहाँ करिकरी मलाई लाग्छ त्यस्तो 100 होला चिलौनीदेखि ओखरिनी मूल खर्क हुँदै हैन हाम्रो त धाप ड्यामसम्म पर्छ त्यो त्यहाँसम्म चाहिँ मलाई लाग्छ 100 जति छ घरै पिछे जस्तो त्यहाँको चीज भनेको अब धेरै चीज छैन त्यहाँ त्यहाँ गएर यहाँको सहरी क्षेत्रको खानेकुरा भनेको त्यो उ छैन त्यहाँ चाहिँ खाली त्यहाँको खसी बोका कुखुरा त्यहाँको लोकल कुखुरा र त्यहाँको सागसब्जी त्यो खानाले मान्छेहरु निकै पुग्छन् त्यहाँ खाली त्यहाँको उत्पादनलाई चाहिँ होमस्टे मार्फत लजहरु मार्फत चाहिँ त्यहाँनिर भइदेश र पदयात्रा गरेर यो बुढालिङ कण्ठ निस्किने यहाँबाट धाप निस्किने चिसा पानी जाने उयोहरुलाई चाहिँ एकदम पर्यटकीय स्थल हो धाप अहिले यस्तो राम्रो भएको छ अहिले फ्लो ताल छ 600 रुपैयाँमा त्यहाँनिर पर्यटकीय क्षेत्र भनेर धेरै मान्छेहरु हामी पुगेर त्यहाँ प्रचार गरिसकेपछि धेरै पुग्नु भएको मैले फोटोहरुमा हेरिरहेछु सेल्फी हान्ने त्यहाँ जाने तर धेरैको माग छ मलाई के छ भने त्यहाँ बोटिङ गर्नु पर्यो यहाँ त्यहाँ भन्ने माग छ त्यो राष्ट्रिय निकुञ्जले हतपति दिँदो रहेछ जस्तो बोटिङ सुटिङ गरेर त्यहाँ होटल सोटल खोल्न सक्यो भने त्यहाँ पनि राम्रो राम्रो होटलहरू खुलेको छ चिसापानी पनि छ यता नगरपालिका हाम्रो साइडमा पनि धेरै होटलहरू खुलिरहेछ त्यसले चाहिँ एउटा रोजगारको अवसर पनि भयो र तीकै बासिन्दाहरूले आफ्नो उत्पादन भएका चिजहरू पनि बिक्री वितरण गर्न पाए भन्ने चाहिँ छ अब लगायतको यहाँ तारेभिर पनि छ हाम्रो एउटा पर्यटकीय क्षेत्र राम्रो हाइट भएको माथि त्यहाँ पनि त्यस्तै खालको हामीले योजनाहरू चाहिँ राखेका छौँ अब एउटा कुरा चाहिँ नि अब तपाईको हामीले यो धेरै कुराहरू गर्यौं अब अलिकति सैद्धान्तिक कुराहरू गरौँ प्रदेश सरकारसँग तपाईहरुको समन्वयकारी सम्बन्ध छ कि छैन प्रदेशले अब राखेको नीति नियममा चाहिँ एउटा छ तर समन्वय चाहिँ हामीले चाहिँ गरिरहेछौँ जस्तो यहाँको विकास निर्माण काममा प्रमुख चाहिँ विकास निर्माण काममा प्रदेशले योजना गर्छ नगरपालिकासँग मार्फत जान्छ यहाँ चाहिँ हामीले समन्वय गरेर हामीले उपभोक्ता समितिहरू बनाइदिएर यहाँको चाहिँ टेन्डरमा निकालिदिएर यहाँको योजनाहरूको लागि चाहिँ समन्वय छ र स्वास्थ्यमा पनि समन्वय छ शिक्षामा अलिक कम छ र धेरै जसो चाहिँ पूर्वाधार र खानेपानीमा चाहिँ छ समन्वय सङ्घको चाहिँ नि प्रशासकीय चाहिँ तपाईको बानी छ नि त्यो चाहिँ हाबी हुँदै गएको छ भनेर भन्छन् त्यो चाहिँ हो सङ्घले चाहिँ जुन दिनुपर्ने हो प्रदेशलाई जुन किसिमको ऊ हामीसँग त समन्वय त्यतिमा भयो नीति तथा कार्यक्रम बनाउनेमा चाहिँ जुझ्न सक्छ हामी नै स्थानीय सरकार भनेर हामीले त यहाँको जे छ यहाँको जनताले जे चाहेको छ जे समस्या छ त्यो अनुसार नीति नियम बनाइन्छ हामी त यहाँ त हामीले त पाउँछौँ त्यो हैन हामीले त नगर सभाबाट राख्छौँ यहाँ जे समस्या उहाँहरूलाई नि प्रदेशभरि त उहाँहरूलाई ल्यायो नि त र त्यसमा चाहिँ सँगसँग समन्वय भए जस्तो लाग्दैन मलाई अहिले हामी हेर्दै सँगको र प्रदेशको समन्वय हुनु पर्छ कि तपाईको प्रदेशलाई अधिकार बढी दिनु पर्छ के लाग्छ तपाईलाई अब विकास निर्माणको काम देखि लिएर अघि मैले भने जस्तो सबै साधन स्रोतहरुको लागि चाहिँ दिन चाहिँ प्रदेशलाई दिनुपर्छ र प्रदेशलाई दिदाखेरि के भयो भने सातवटा प्रदेश हो सातवटा प्रदेश फरक फरक छ नि त जस्तो प्रदेश कर्णाली प्रदेश होला अरु प्रदेशहरुमा के छ साधन स्रोत त्यसलाई उपयोग गर्न जर्बुटी होला रे कतै बागमती प्रदेशमा त्यो छैन नि त यहाँ त हाइड्रो पावरहरुको होला यहाँको सिटीहरु होला स्मार्ट सिटीहरु होला त्यसकारण त्यो छुट्टा छुट्टै भएर सातवटाले गर्न पाए नि त मेन संघले गर्ने त देशभरिलाई हेर्ने भोले स्वास्थ्यको लागि छुट्टै हेर्नु पर्यो एउटा स्वास्थ्यको ल युनिभर्सिटी खोल्छु स्वास्थ्यको लागि चाहिँ अस्पताल खोल्छु भने जस्तो कुनै जस्तो क्यान्सरको लागि होला डायलिसिसको लागि होला गर्न सक्ने भए नि त देशभरि त खोल्न परेन नि त सातवटाले सातवटा आफ्नो तरिकाले खोल्ने भए नि त त्यो गरेर लिएर जाने हो भने चाहिँ यो मजबुत हुँदै जान्छ अब केही नै नगर्ने हो भने चाहिँ मान्छेले विरोध गर्न थाल्छ यो प्रदेशको कामै छैन है भन्छ त्यो चाहिँ लिडरशिप त्यहाँ गर्न सक्ने क्षमता भएको मान्छे पुग्यो भने चाहिँ त्यो चाहिँ गर्न सक्छ ल मलाई के लाग्यो भने यो बागमती सुधारको चाहिँ जुन कार्यक्रम छ नि त्यो कार्यक्रम धेरै स्लो पनि भयो र चाहिँ तपाईँको धेरै पोलिटिसाइज भयो त्यो बागमती आयोजनालाई चाहिँ तपाईँको अझ सक्रिय गराउनलाई र त्यसलाई चाहिँ अझ चाहिँ तपाईँको फलदायी बनाउनलाई चाहिँ नि नगरपालिकाले के गर्न सक्छ सहर सफा नभइकन बागमती सफा हुँदैन एउटा फर्स्ट मेरो अवधारणा अब हामी यहाँ चाहिँ फोहोर गर्छौँ अनि बर्खाको बेला लगेर सबै लगेर बागमतीमा जाने र अर्को सबैभन्दा दुर्गन्धित भएको भनेको ढल अहिले पालि मैले चेन्ज गरेको छु हाम्रो 9वटा वडामा 5 6 7 8 9 चाहिँ ए बागमतीले राखेको ढलबाट त्यहाँ ट्रिटमेन्ट प्लान्टमा गएर जान्छ त्यो त भयो त्यो पहिलेको प्लानमा भयो अब मेरो 1 2 3 4 छ गोर्णेश्वर नगरपालिकाको त्यहाँ चाहिँ सब त्यहाँ ढल छैन अब म ढलको व्यवस्था नगर्ने पक्षमा छु मेरो भनेको सेफ्टी ट्याङ्कीमा जाने सेफ्टी ट्याङ्कीमा चाहिँ मैले बरु हामीले अहिले चाहिँ निर्णय पनि गरेको छु बरु 2टा ट्याङ्कर किन्छु तपाईहरुको जति जो निस्किन्छ त्यो चाहिँ गोर्णेश्वर नगरपालिकाले जिम्मा लिन्छ बरु त्यो सेफ्टी ट्याङ्की बनाए बापत बरु त्यसको बरु ट्याक्स नलिउँला हैन हुन त जमिन पनि लाग्दैन नि भनेको छौँ हामीले त्यो लिँदैनौँ त्यसकारण त्यसलाई नै फोकस गरेर ढल चाहिँ नजाओस् बागमतीदेखिको गोर्णेश्वर नगरपालिका मलाई त अहिले त यहीँभित्रको छ यहाँभित्र चाहिँ कुनै पनि ढल फोहोर ढलहरु चाहिँ टोयलेटको फोहोरहरु चाहिँ नजाओस् भन्नेमा चाहिँ म छु र त्यसलाई पनि अगाडि बढाइसकेको छु मैले र काहीँ देखियो भन्यो भने 2 3 टा त झिकी पनि सक्यो र अरू पनि काहीँ छ भन्यो भने हामीले चाहिँ त्यो चाहिँ अनुसन्धान एउटा टिम बनाएको छौँ त्यो आयो भने हामी त्यो दिँदैनौँ र त्यहाँ गएर फोहोर फाल्नेलाई पनि हामीले कारवाहीदेखि लिएर सम्पूर्ण गरिरहेको छौँ र अब त्यहाँ सिसी क्यामेरादेखि लिएर उहाँहरू एडिबीले गरिरहेछ र सहर सफा हुनासाथ त्यो सफा हुन्छ र ढल व्यवस्थापन त्यहाँनिर हामीले गर्दैनौँ र त्योसँग जोडिएको हामीसँग 7वटा अर्को सहायक नदीहरु छ यो बर्खाको बेलामा त्यहाँबाट आको गाउँबाट आको फोहोरहरु फेरि बागमती जान्छ त्यसलाई पनि सफा गर्नुपर्छ हामीलाई त्यो चाहिँ हामीले अगाडि बढाइरहेको छौँ नगरपालिकाको मैले नसोधेको र तपाईलाई भन्न मन लागेको कुराहरु मलाई सबैभन्दा पहिला निशुल्क स्वास्थ्य सेवा दिनुस् एउटा गोर्णेश्वरवासीलाई निशुल्क त्यो पनि स्तरीय अहिले धेरै गरिसकेको छ त्यही माथि पनि थप गरेर भवनहरु भनिहाले एउटा फर्स्ट त्यो छ फोहोर व्यवस्थापन सफा होस् भन्ने मैले यो सहर सोचेको छु त्यसमा नगरवासीको पनि मलाई सहयोग चाहिन्छ त्यो नियम परिधिमा बसेर हामीले गर्ने नगरपालिकाले गर्ने गऱ्यो भने एउटा स्वच्छ हराभरा र जति छ यहाँको प्रति जग्गा जति छ यहाँको प्लान्टेसन हराभरा देखिने र यहाँका सबै खुसी मैले कोहीलाई लखट गरेर कुनै पनि म गर्दिनँ म व्यवस्थापनै गरेर गर्छु मैले ठेलगाडालाई पनि रुवाइनँ उनीहरूलाई व्यवस्थापन गरेको छु अहिले ठेलगाडालाई तरकारी किन्ने ठाउँ एउटा छुट्टै ठाउँमा मेन सडकमा चाहिँ राख्दिनँ बिहान 7:30 बजे सुरु गराउँछु बेलुका 7 बजेसम्म उहाँहरू निस्किनुहुन्छ त्यो दिउँसरी चाहिँ उहाँहरूले गर्नुहुन्न र यसलाई पनि व्यवस्थित गर्ने गरिरहेको छु जस्तो अघि नगर भवनको व्यवस्थित गरिरहेको छु यहाँ चाहिँ सबै खुसी हुन् हामी चाहिँ यहाँ चाहिँ ढुक्क साथ नगरपालिकामा बस्न पाएछौँ स्वास्थ्यदेखि लिएर शिक्षामा हामीले काहीँ त्यस्तो अड्कन चाहिँदै पर्दैन स्वस्थ छ सफा छ शुद्ध खानेपानी छ यो चाहिँ म बनाउने चाहिँ मेरो चाहिँ उद्देश्य छ प्रमुख अब भर्खर अहिले 8 महिना जति भयो यो सुरुवात चाहिँ सबैमा पुगेको छ यो मैले 20वटा भनेको कुराहरु जसो ब्लड बैंक हो ब्लड बैंक मेडिकल कलेजले ल्याउँदैछ त्यसमा हाम्रो समन्वय भएको छ नगरपालिकाको हेल्थ कार्ड बनाउँदैछु म त्यो हेल्थ कार्ड देखाएपछि नगरपालिकाले सिधैमा ब्लड पाउने हैन म स्वास्थ्य र शिक्षालाई त यसरी अगाडि बढाउँछु स्वास्थ्य शिक्षा कृषि र फोहोर व्यवस्थापन र सम्पूर्ण यहाँ चाहिँ सबै खुसी भएको देख्न पाउने विवाद रहित मैले बनाएका नीतिहरुले विवाद काहीँ पनि नआओस् सबै खुसी हुन् ओहो यति राम्रो खालको नीति नियमले गर्दाखेरि चाहिँ हामी चाहिँ सहज छ है यो गोर्णेश्वर नगरपालिका बस्नु भन्ने चाहिँ बनाउँछ गोर्णेश्वर नगरपालिकाका विकासका आयामहरुलाई तपाईले राम्रोसित बताउनु भयो तपाईलाई हाम्रो हार्दिक शुभकामना छ। मैले पनि आफ्नो कुराहरू राख्न पाएँ नगरवासीलाई मैले के गर्दैछु र के गरिरहेछु र के गर्दैछु भने मैले राख्न पनि पाएँ। तपाईहरुलाई पनि धेरै धेरै धन्यवाद यो कुरामा।